नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिन करिब 1.5 महिना मात्रै बाँकी छ। कानूनलाई आधार मान्दा निर्वाचन आयोग अहिले राष्ट्रपतिको निर्वाचनमा जुटिसक्नुपर्ने समय हो। संविधानको धारा 62(7) ले राष्ट्रपतिको निर्वाचन संघीय कानून बमोजिम हुने उल्लेख गरेको छ। यस्तै धारा 62 मा भने राष्ट्रपतिको कार्यकाल 5 वर्ष हुने उल्लेख गरिएको छ। यस्तै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 मा राष्ट्रपतिको पदावधि सकिन 1 महिना अघि नै निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गरिएको छ। संविधानको धारा 62 ले राष्ट्रपतिको निर्वाचन संघीय कानून बमोजिम हुने उल्लेख गरे पनि निर्वाचन आयोग भने संविधान र कानून कसलाई आधार मानेर निर्वाचन गराउने भन्ने विषयमै अल्मलिएको छ। यता दलहरूले भने उम्मेद्वार उठाउने विषयमा औपचारिक र अनौपचारिक छलफललाई तीव्रता दिएका छन्। सत्ता गठबन्धनमा रहेको नेकपा एमाले आफ्नो उम्मेद्वार उठाउने तयारी गरिरहँदा नेपाली कांग्रेसले पनि उम्मेद्वारी दिने भएको छ। तर प्रधानमन्त्री बन्दा भएको सहमति र विश्वासको मत पाउँदा कांग्रेसलाई समेत विश्वासमा ल्याउनु भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने कसलाई सहयोग गर्ने भन्ने विषयमा अन्यलता देखिँदा राष्ट्रिय सहमतिको विषय उठाएको छ। बिहिबारको स्थायी कमिटी बैठकले समेत राष्ट्रपतिमा एमाले सहितको राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। तर बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी ओलीले सहमति पालना नगरेको भन्दै असन्तुष्टि जनाएको विषय बाहिरिएपछि गठबन्धन दलहरूबीच तिक्तता देखिएको आशंका गरिएको छ। माओवादीको बैठकमा प्रचण्डले संसद विघटनको विषय संसद प्रवेश गराएर ओलीले सहमति पालना नगरेको बताउनु भएको थियो। त्यहाँ प्रचण्डले सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाउने र भोलि प्रधानमन्त्री हुँदाको अवस्था अहिले नै मूल्याङ्कन गर्नुपर्ने बताउँदै यस विषयमा गम्भीर भएर सोच्नुपर्ने उहाँको भनाइ छ। यस्तै नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले भने राष्ट्रपतिमा एमाले नै उम्मेद्वार खडा गर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित शहीद स्मृति कार्यक्रमपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेमाङले राष्ट्रपतिको हकमा एमालेका तर्फबाट उम्मेद्वार यसअघि नै सहमति भएको बुझाइरहेकाले एमाले नै उम्मेद्वार खडा गर्ने बताउनु भएको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनीतिक स्थायित्वका लागि बनेको समीकरण टुट्न दिन नहुने बताउनु भएको छ। नेकपा एमाले सिन्धुपाल्चोक मोर्चा संगठनद्वारा आज दोलालघाटमा आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले चारैतिरको घेराबन्दीका बीचमा पनि एमाले अहिले नेतृत्वदायी भूमिकामा रहेको बताउनुभयो। अहिलेको समीकरण राजनीतिक स्थायित्वका लागि भएको उल्लेख गर्दै पोखरेलले हिजोको कमी कमजोरीबाट अनुभव र शिक्षा लिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। यस्तै महासचिव शंकर पोखरेलले मुलुकलाई अस्थिरताको दुष्चक्रमा फसाउने कोशिश भइरहेको टिप्पणी गर्नुभएको छ। एमालेद्वारा शनिबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित शहीद स्मृति कार्यक्रममा बोल्दै उहाँले मुलुकमा देखा परेको राजनैतिक अस्थिरताको खेललाई सही बाटोमा अघि बढाउन आफ्नो पार्टी दृढ संकल्पित रहेको समेत बताउनुभयो। गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्नु भएको छ। नागरिकता प्रकरणमा दोषी ठहर भएका रवि लामिछानेले गृहमन्त्री पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री प्रचण्डले सो पद सम्हाल्नु भएको हो। राष्ट्रपति कार्यालयले शनिबार जारी गरेको विज्ञप्तिमा गृहमन्त्रीको राजीनामापछि प्रधानमन्त्रीको सिफारिशमा गृह मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले जिम्मेवारी तोक्नु भएको छ। शुक्रबार सर्वोच्च अदालतले लामिछानेको वैधानिक नागरिकता नभएकाले त्यस आधारमा उम्मेद्वारी दिएर चुनाव जितेका उनको सांसद पद खारेज भएको छ। यस्तै रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सर्वोच्च अदालतको एक फैसलाले नेपालमा कानूनी राज्यको उदाहरण प्रस्तुत गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन प्रदेश नम्बर 1 समितिको प्रथम अधिवेशनको उद्घाटन गर्दै नेता कोइरालाले रवि लामिछाने विरूद्ध सर्वोच्चको फैसलालाई लिएर देशमा कानूनी राज रहेको बताउनु भएको हो। राष्ट्रपतिको निर्वाचन आगामी फागुन 28 गतेभित्र हुनुपर्ने उहाँले धारणा राख्नुभयो। संविधान भन्दा माथि राष्ट्रपति हुन नसक्ने भएकाले उहाँले पनि संविधानभित्र रहेर नै काम गर्नुपर्ने पनि बताउनु भएको छ। नेता कोइरालाले कांग्रेस र देशको राजनीति कठिन अवस्थामा पुगेको भन्दै मुलुक आर्थिक रूपमा कमजोर भएको बताउनुभयो। नेपाली कांग्रेसले 2080 साल वैशाखमा नीति महाधिवेशन गर्ने भएको छ। नेतृत्व चयनका लागि 14औं महाधिवेशन सम्पन्न भएको झण्डै 1.5 वर्षपछि कांग्रेस नीति महाधिवेशनमा जुटेको हो। 14औं महाधिवेशनका बेला नेताहरूले 6 महिनापछि नीति महाधिवेशन गर्ने घोषणा गरेका थिए। नीति महाधिवेशन मार्फत कांग्रेस नयाँ कार्यक्रमका साथ जनतामाझ पुग्ने गरी तयारी भइरहेको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। उहाँले आगामी फागुन 7 गते भित्र भातृ संस्थाले पूर्णता पाउने र पार्टी संगठन व्यवस्थित बनाएपछि नीति महाधिवेशन हुने बताउनुभयो। गत वर्ष मंसिरको अन्तिम
साता भएको 14औं महाधिवेशन केन्द्रीय कार्यसमिति चयनमा सीमित भएको थियो। 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यताका कारण कांग्रेसले नीतिमाथि बहस गर्न पाएको थिएन। 14औं महाधिवेशनले नयाँ केन्द्रीय कार्यसमितिलाई नीति र कार्यक्रमको सन्दर्भमा नीति महाधिवेशन गर्ने अधिकार प्रत्यायोजन गरेको थियो। शनिबार झण्डै 3 घण्टासम्म सरकारी वेबसाइट बन्द भएका छन्। शनिबार दिउँसो 12:30 बजेदेखि सिंहदरबारमा रहेको केन्द्रीय सर्भर डाउन भएपछि करिब 3 घण्टा देशभरिका सरकारी वेबसाइटहरू ठप्प भएका थिए। अध्यागमन विभाग जस्तो संवेदनशील क्षेत्रको वेबसाइटहरू समेत ठप्प हुँदा अति आवश्यक विवरण संकलनमा कठिनाई भएको थियो। सूचना प्रविधिका विज्ञहरूले भने सर्भर ह्याक भएको आशंका गरेका छन्। आन्तरिक समस्या आउँदा सबै वेबसाइटहरू एकैपटक डाउन हुने तर्क गर्दै उनीहरूले ह्याकरहरूले सर्भरमा आक्रमण गरेको हुन सक्ने बताएका छन्। सरकारी एक अधिकारीले भने सर्भरमा ह्याकरको अट्याक भएको स्वीकार गरेका छन्। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले भने प्राविधिक समस्याका कारण वेबसाइटहरू नचलेको जानकारी दिनुभयो। उहाँले प्राविधिक रूपले समस्या समाधान गरेको भए पनि के कारणले त्यसो हुन सकेको हो यकिन हुन नसकेको बताउनुभयो। कलाकार एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नु भएको छ। भैरहवामा शनिबार आयोजित कार्यक्रममा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले गौतमलाई पार्टीमा प्रवेश गराउनु भएको हो। एलिजा पत्रकार ऋषि धमलाकी पत्नी समेत हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले एलिजाको जिम्मेवारी टुङ्गो नलगाएको बताउनुभयो। धेरैले एलिजाको नागरिक उन्मुक्ति पार्टी प्रवेश स्वाभाविक नभई योजनाबद्ध भनेर टिप्पणी पनि गरिरहेका छन्। एलिजासँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बनेका बर्दियाका राजेन्द्र वीर राय पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नु भएको छ। नागरिक उन्मुक्ति सत्ता साझेदार दल भए पनि माघ 25 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गठबन्धन बाहिर गएर छुट्टै उम्मेदवारी दिएको छ। यो उम्मेदवारीलाई रेशम चौधरी रिहाईका लागि दबावका रूपमा पनि हेरिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैत तेस्रो सातादेखि शुरू हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले शनिबार सूचना जारी गर्दै एसईई परीक्षा आगामी चैत 17 देखि 29 गतेसम्म हुने जानकारी गराएको हो। यसैबीच बोर्डले चैत 17 गतेबाट हुने एसईई परीक्षाको तालिका पनि सार्वजनिक गरेको छ। तालिका अनुसार आगामी चैत 17 गते शुक्रबार अनिवार्य अंग्रेजीको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको पनि परीक्षा हुनेछ। चैत 19 गते अनिवार्य गणित र 20 गते अनिवार्य नेपालीको परीक्षा हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रालयमा राखिएको दानपेटिकामा संकलित रकम शिक्षा क्षेत्रमा लगानी गर्ने घोषणा गर्नु भएको छ। उहाँले आफू मन्त्री भए लगत्तै बधाई दिन आउनेलाई खादा माला नल्याउन बरु त्यस बापतको रकम दानपेटिकामा जम्मा गर्न भनेर मन्त्रालयमा दानपेटिका राख्नु भएको थियो। सो दानपेटिकामा जम्मा भएको रकममा आफ्नो 1 महिनाको तलब थपेर दुर्गमको विद्यालयलाई सहयोग गर्ने मन्त्री किराँतीले घोषणा गर्नु भएको हो। उहाँका अनुसार दानपेटिका बन्द गरिसकिएको छ। विधाबाहेक 7 दानपेटिकामा संकलित रकम आफ्नो 1 महिना र सचिवालयको 15 दिनको सुविधा समेत जोडेर 6,434 रकम जम्मा भएको मन्त्री किराँतीले बताउनुभयो। विद्यालय छनौट चाँडै गरेर हस्तान्तरण हुने पनि उहाँको भनाइ छ। र कास्कीको पोखरा स्थित सेती खोजमा यति एयरको विमान दुर्घटनामा परि हराइरहेका 1 जनाको खोजी भइरहेको नेपाली सेनाले जनाएको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकले माघ 7 मा दुर्घटना स्थलमा खोज तथा उद्धारमा खटिएको टोलीलाई फिर्ता गर्ने निर्णय गरे पनि दुर्घटनामा परेका मध्ये 1 जनाको अवस्था अझै अज्ञात रहेकाले खोजी कार्य भइरहेको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। चालक दलका 4 सहित 72 जना यात्रु बोकेर काठमाडौँदेखि पोखराका लागि उडेको यति एयरलाइन्सको विमान यही माघ 1 गतेमा पोखराको सेती नदीको खोजमा खसेको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोज तथा उद्धारको क्रममा 71 जनाको शव निकालेको थियो। साथै उद्धारका क्रममा भेटिएको ब्ल्याक बक्स लगायतका सामग्री समेत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गरिएको थियो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।